समुदायका बालवाला जनप्रतिनिधि स्थानीय निर्वाचनमा फेरि प्रतिस्पर्धा गर्ने तयारीमा 5 वर्षको अनुभवले फाइदा पुगेको विश्वास। म्याग्दीमा दलका प्रतिनिधिहरूलाई पैसा खर्च गर्न सक्नेले चुनावमा टिकट पाउने चिन्ता। रोजगारीका लागि भारत जान लागेकाहरू भन्छन् काम छाडेर चुनावमा बस्न रहर छैन। निलम्बनमा परेका राष्ट्र बैंकका गभर्नर अधिकारीद्वारा सर्वोच्च अदालतमा रिट दायर। कारबाही फिर्ताको माग गर्दै कर्मचारीहरू विरोधमा। पाकिस्तान र अफगानिस्तान बीच सीमा क्षेत्रको विषयलाई लिएर विवाद बढ्दै। र आगामी जेठ तेस्रो साता हुने 9औं राष्ट्रिय खेलकुदको मिति नसर्ने खेलकुद परिषदका सदस्य सचिव घिसिङको भनाई। अर्को साता बोर्ड बैठक बस्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। सुरुमा स्थानीय तह निर्वाचन विशेष। स्थानीय तह निर्वाचन विशेष। स्थानीय तह निर्वाचन नजिकै गर्दा दलित समुदायका बालबाला जनप्रतिनिधि फेरि पनि चुनावी प्रतिस्पर्धा गर्ने अभियानमा जुटेका छन्। संविधानले स्थानीय तह अनिवार्य दलित समुदायको प्रतिनिधित्व सुनिश्चित गरेसँगै अघिल्लो पटक विभिन्न पदमा जित हासिल गरेका उनीहरूले 5 वर्षको अनुभवका आधारमा आगामी चुनाव लड्ने सोचाइ बनाएका छन्। एक रिपोर्ट। यो 5 वर्षको अवधि भनेको लर्निङ पिरियडको रूपमा पनि लिन्छु मैले, किन भन्दा अब कोभिडले गर्दाखेरि कतिपय समयमा हामीले चाहेको जति कामहरू गर्न नसकेको हो कि जस्तो मैले आफूले फिल गरेको छु। र त्यसैले पूर्णता दिनको लागि अब आउने स्थानीय तहमा फेरि पनि म एकचोटि सहभागी भएर काम गर्ने अवसर जुटाउँदैछु। उनी हुन् काठमाडौँ महानगरपालिका 17 वडा सदस्य कविता दास। स्थानीय तहको 5 वर्ष कार्यकाललाई सिकाइका रूपमा अर्थ्याउने उनी दलित महिला सदस्यको जिम्मेवारी प्रष्ट नभएको अनुभव सुनाउँछिन्। उनी जस्तै अधिकांश दलित समुदायका जनप्रतिनिधि अहिले फेरि चुनावी कसरतमा जुटेका छन्। संविधानले नै दलित समुदायका महिलाको उपस्थिति अनिवार्य गरेसँगै 2074 सालको स्थानीय तह निर्वाचनमा 6500 भन्दा बढी दलित महिला वडा सदस्यमा निर्वाचित भए। गोरखा पालुङटार नगर उपप्रमुख पम्पा बस्सेल आफ्नो भूमिकालाई थप प्रभावकारी बनाउन नगर प्रमुखमा उम्मेदवारी दिने बताउँछिन्। उनी भन्छन्, हामीले नीतिगत रूपबाट नीति त बनायो, कार्यान्वयनमा जान त सकेका थिएनौँ र हामीले छुवाछुत अब चाहिँ टोल बस्ती र वडा हुँदै नगरपालिका चाहिँ छुवाछुत मुक्त विभेद मुक्त पालिका निर्माण गर्ने भनेर एउटा उद्देश्य बनाएको छ। त्यसको लागि हामीले विशेष गरेर चाहिँ अहिले हामीले अब 12 वटा बस्ती चाहिँ अब टिपिआर गरेका छौँ, नमुना दलित बस्ती निर्माण गर्ने भनेर। त्यसमा व्यवसायलाई उद्यमशील बनाउनको लागि हामीले तालिम चाहिँ सञ्चालन गरायो। निर्वाचन आयोगका अनुसार गत चुनावमा दलित समुदायबाट नगर प्रमुख 6 जना, उपप्रमुख 11, अध्यक्ष 4, उपाध्यक्ष 14, वडा अध्यक्ष 194, वडा सदस्य 797 र दलित महिला वडा सदस्य 6567 जना निर्वाचित भएका थिए। स्थानीय तह निर्वाचनले दलित महिलालाई राज्यको मूलधारमा मात्रै ल्याएको छैन, उनीहरूको पहिचान पनि बदलिदिएको छ। डडेलधुराको अझै मेरो गाउँपालिका उपाध्यक्ष कलावती भान विकास योजनाको निर्णय प्रक्रियामा सामेल हुन पाउँदा हर्षित छिन्। जाति विभेदको मार खेपेको दलित समुदायको स्थानीय तहमा प्रतिनिधित्व हुन आवश्यक रहेको उनको भनाइ छ। जो दलित बस्तीहरूमा एउटा नुवालो भन्छन् हैन, त्यही बनाएर पनि उहाँहरूलाई चाहिँ हामीले सम्बोधन गर्यौं। एकीकृत दलित बस्तीको अवधारणा लिएर एउटा कामको डीपीआर तयार भइसकेको अवस्था छ। दलित बस्तीमा नै चाहिँ हामीले एउटा नमुना टोल पनि घोषणा गर्यौं। संविधानले स्थानीय तहमा दलित महिला सदस्य अनिवार्य गरे पनि दलित समुदायको प्रतिनिधित्व विगतको तुलनामा यसपटक बढी हुने अपेक्षा गरिएको छ। व्यवस्था बदले पनि अवस्था उस्तै रहेको भन्ने धनगढी उपमहानगरपालिकाका प्रमुख निरपौड केही अधुरा योजना पूरा गर्न पुनः नेतृत्वमा हुने सोचाइमा छन्। कतिपय कानूनी प्रावधानको व्यावहारिक कार्यान्वयन नहुँदा दलित समुदायको सहभागिता अझ प्रभावकारी हुन नसकेको उनको बुझाइ छ। यस्तो अवस्थामा दलित समुदायको नगर प्रमुखलाई कस्ता चुनौती थिए? धनगढी उपमहानगरपालिका प्रमुख ओडले भने, विकट परिस्थिति हुँदा हुँदै पनि 19 वर्षको भ्याकुम हुँदा हुँदै पनि जनताका इच्छा र आकांक्षा म्याक्सिमम हुँदा हुँदै पनि शिक्षाका क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा, पूर्वाधारका क्षेत्रमा जो दिगो विकासको लक्ष्यमा अगाडि हिँडिरहेको अवस्था छ। दोहोरी नै सोचमा छु र कोभिडका कारणले अन्य प्राविधिक कारणले यी कुराहरू पूर्ण भएका छैनन्। त्यो पूर्णता दिनका लागि अथवा यो सुरुवात गरेका कामहरूलाई समापन गर्नका लागि दोहोरिने इच्छा मेरो छ भनेर मैले। बागलुङको ढोरपाटन नगरपालिका प्रमुख देवकुमार नेपालीको पनि उस्तै अनुभव छ। चुनौतीका बीचमा नगरको 5 वर्ष कार्यकाल पूरा गर्नु कम सकस थिएन। सदैवदेखि पछाडि पारिएका समुदायको अधिकार स्थापित गर्दै समाजमा आफ्नो पहिचान बनाउन पुनः नगर प्रमुखमा उम्मेदवारी दिने तयारीमा रहेको सुनाउँछन्। दलित समुदाय भएको कारणले
शिक्षालाई बढी प्राथमिकता दिइएको छ। अब इङ्ग्लिस मिडियममा पढाउने, कम्प्युटर प्रणालीमा पढाउने सबै क्षेत्रमा हामीले अगाडि सारेका छौँ। अनि अब सीमा पनि हाम्रो दलित समुदायलाई अब टनेलहरूको व्यवस्था गरेका छौँ। मेरो कार्यकालमा हुँदासम्म सबै क्षेत्रमा हामीले यहाँका जनतालाई खुसी पार्ने काम गरिरहेको छ। स्थानीय तहमा दलित समुदायको सहभागितालाई संविधानले प्राथमिकता दिएको छ, तर स्थानीय तहमा दलित महिलाको भूमिका प्रभावकारी बनाउने रणनीतिको अभाव देखिएको यो क्षेत्रका जानकारहरूको भनाइ छ। लेखक तथा अध्येता जेबी विश्वकर्मा भन्छन्, राजनीतिक नेतृत्व विकास भएको छ र एउटा तहमा राजनीतिक सशक्तिकरण भएको पनि देखिन्छ। किनभने उहाँहरू त्यहाँभित्र भएका अन्तर्द्वन्द्वसँग पनि उहाँहरूले बिस्तारै लड्न सुरु गर्नु भएको छ। सामाजिक पहिचानको पनि निर्माण भएको छ, त्यो पनि अर्को महत्त्वपूर्ण उपलब्धि हो भन्न सकिन्छ। चुनौतीहरूको कुरा गर्दाखेरि स्थानीय सरकारमा दलित समुदायका महिला प्रतिनिधि त पुग्नुभयो, तर उहाँहरू चाहिँ निर्णायक ठाउँमा हुनु भएन। उदाहरणको लागि वडामा सदस्य हुनुभयो, कार्यपालिकामा 1-2 जना व्यक्तिहरू त पुग्नुभयो, तर उहाँहरूले जबरजस्त यो जात व्यवस्थाको विरुद्धमा वा पितृ सत्ताको विरुद्धमा जुन ढङ्गले सशक्त प्रतिकार गर्नुपर्ने अथवा त्यहाँभित्र प्रतिरोध गर्नुपर्ने अवस्था छ त्यो गर्न नसकेको स्थिति चाहिँ हो। लोकतान्त्रिक प्रक्रिया र विकासमा समतामूलक प्रतिनिधित्व अहिलेको आवश्यकता हो। राज्यका निकायमा दलित समुदायको समेत सहभागिता वृद्धिका लागि संविधान र कानूनले तोकेका अधिकारको पूर्ण कार्यान्वयन गर्नुपर्नेछ। त्यसैले आगामी स्थानीय तहको निर्वाचन त्यसका लागि पनि महत्त्वपूर्ण माध्यम बन्ने ठानिएको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। गण्डकी प्रदेशको म्याग्दीका नगरपालिका र गाउँपालिकामा अन्य जिल्लामा जस्तै चुनावी सरगर्मी बढ्दै गएको छ। स्थानीय तहमा राम्रो छाप बनाएका र आफ्नो पार्टीमा योगदान गरेकाहरू चुनाव लड्ने तयारीमा जुटेका छन्। तर विगतमा जस्तै आगामी चुनावमा पनि पैसा खर्च गर्न सक्ने उम्मेदवारले मात्र मौका पाउन सक्ने आशंका उनीहरूलाई लागेको छ। एक रिपोर्ट। आयोगले तोकेको खर्च सीमा भन्दा कयौं गुणा बढी उम्मेद्वारले खर्च गर्ने कुरा अब गोप्य नरहेको राजनीतिक दलका जिल्ला नेतृत्व सहजै स्वीकार गर्छन्। आयोगले तोकेको खर्च मापदण्डभित्र रहेर चुनावमा प्रतिस्पर्धा गर्न सक्ने आधार नै नरहेको उनीहरूको तर्क छ। केही गाउँपालिकामा भौगोलिक विकटताका कारण निर्वाचन आयोगले तोकेको खर्च इन्धनमै सकिने नेकपा एमाले म्याग्दी जिल्ला सचिव सुरज केसी बताउँछन्। अपोनेन्ट उम्मेदवारहरू कस्तो उम्मेदवार बन्छ त्यो अनुसारको हाम्रा पनि आर्थिक योजना भन्दा पछिल्लो पटक युवाहरू बाइकमा जाने, तेल हाल्ने, गुरगुर दौडिने र तिनीहरूको तेलसँगै खाना खर्चहरू पनि बिहोर्नेले निर्वाचन भड्किल बनेको जुन हामीले बिहारी शैली पनि भन्छ, त्यो शैली बिस्तारै हामी कहाँ पनि आउन थालेको छ। तर यो पटक हेर्दा हामी यहाँका 5वटा मुख्य दलहरूको सचिव तहको पनि छलफल चलाएका छौँ। यो खर्चलाई घटाउँ, बरु यसलाई उत्पादनमूलक लगानीमा लगाउँ, युवा परिचालनका नाममा हुने खर्च घटाउँ भनेर छलफल चलेको छ। यसलाई कार्यान्वयन गरियो भने हामीले राज्यले तोकेको क्षेत्रभित्र पनि निर्वाचन सम्पन्न गर्न सक्छौँ। तर प्रतिपक्षी कस्तो उठ्छ भन्नेले प्रभाव पार्छ। जसले अलि बढी खर्च गर्यो भने हाम्राले पनि हामीभन्दा अरू साथीहरूले पनि अलिकति त्यस्तै त गर्नुपर्छ। उनीहरूले यत्रो बियर र मासु खाएर चुनावमा कार्यकर्ता खटेर चाहिँ हामीले चाउचाउ त पकाएर खुवाउँ न, कुखुराको मासुसम्म भुजासँग खुवाउँ न भन्न थाल्यो भने खर्च अवश्य बढ्दो रहेछ। अस्वस्थ प्रतिस्पर्धा बढ्दा खर्च पनि स्वाभाविक बढ्ने नेताहरूको तर्क छ। भड्किलो चुनावी प्रचार शैली र अपारदर्शी खर्च रोक्न सबै दलले सामूहिक पहल गर्नुपर्ने नेपाली कांग्रेस म्याग्दीका उपसभापति कुलबहादुर भण्डारीले बताए। अनौपचारिक तवरमा हुने छलफलमा खर्चको विषय उठे पनि कुनै ठोस प्रयास नभएको भण्डारीको भनाइ छ। प्रतिस्पर्धा गर्ने क्रममा एउटा उम्मेदवारले गरेको भन्दा अर्काले बढी गर्नुपर्ने मनस्थितिका कारण खर्च असीमित हुन पुगेको भण्डारीले बताए। खर्चको कुरा मितव्ययी हुनुपर्छ, ट्रान्सपरेन्स हुनुपर्छ र यो चाहिँ मल्टी पार्टी एक ठाउँमा बसेर चाहिँ खर्चलाई नियन्त्रण गर्नुपर्छ। हामीले चाहिँ आउने पुस्ताको लागि खर्चको राजनीति हो भन्ने कुरा चाहिँ हामीले गर्न हुँदैन। मलाई थाहा छ जति पनि क्यान्डिडेटहरू आउनुहुन्छ त्यसमा चाहिँ हामी त्यही दायरामा बसेर अगाडि बढ्ने कोसिस गर्छौँ। त्यसमा चाहिँ ट्रान्सपरेन्सी हुनुपर्छ, मितव्ययिता हुनुपर्छ भन्ने कुरा हामीले अरू पार्टीहरूसँग मैले छलफल गरेको अवस्था छ। हामीले राजनीति भनेको आउने चुनावको लागि मात्र गर्ने होइन नि, आउने पुस्ताको लागि हामीले राजनीति गर्नुपर्छ। केही चिज दिनुपर्छ, हामीले आउने पुस्ताको लागि राम्रा चिजहरू दिनुपर्छ। निर्वाचन आयोगले गाउँपालिकाका उम्मेदवारलाई अधिकतम 3,50,000 रुपैयाँसम्म खर्च गर्न सक्ने सीमा तोकेको छ। तर सो रकम इन्धन खरिदमै सकिने नेताहरूले तर्क गरिरहँदा खर्च हुने अन्य रकमको स्रोत र पारदर्शिता भने पेश गर्न सक्दैनन्। यसमा निर्वाचन आयोगले पनि प्रभावकारी नियमन गर्न चुक्ने गरेको छ। तर 1 नगरपालिका र 5 गाउँपालिका रहेको म्याग्दीमा खर्च बढ्नुको मुख्य कारण भौगोलिक नै भएको नेताहरूको भनाइ छ। नेताहरूले एक अर्काको देखासिकी र भड्किलो प्रचारको अस्वस्थ प्रतिस्पर्धाले पनि चुनावी खर्च बढ्ने गरेको नेकपा माओवादी केन्द्रका म्याग्दी जिल्ला संयोजक रेशम जुगजाली बताउँछन्। छलफल अनौपचारिक चियाको जस्तो हुने भयो, तर हाम्रो नेपालको कल्चर हाम्रो चाहिँ रोग भने के हो भने कांग्रेस गएर खसी काट्यो भने एमाले र माओवादी पनि गएर काट्नै पर्छ, अनि एक ठाउँ गएर कुखुरा काट्यो भने काट्नै पर्छ। यही हो नि त। किनभने चुनाव त तपाईँको यहाँ मैले आदर्शको कुरा गरेर हुन्न के जित्नु छ नि, जित्ने नै चाहिँ भएको हुनाले यो कल्चर
कल्चर छ यसलाई हटाउनु पर्ने हो। अलिकति चाहिँ पुँजी हो भने गलत चाहिँ इन्टेन्सन राख्ने मान्छे नै बढी हाबी हुन आउने र यसले चाहिँ चुनावमा देश नै कतातिर लैजाने हो भन्ने चिन्ता त देखिसक्यो नि। दल र तिनका उम्मेदवारले गर्ने भड्किलो खर्चको पारदर्शिता खोज्न निर्वाचन आयोग पनि चुकेको छ। अर्कातर्फ खर्च सम्बन्धमा दलहरूले एक अर्कालाई दोषारोपण गरे पनि उजुरी गर्ने सवालमा भने तैचुप मैचुप बस्ने गरेका छन्। आयोग पनि यो विषयमा अनभिज्ञ छैन, तर उजुरी नै नपरेपछि आयोग पन्छिने गरेको छ। निर्वाचन आचार संहितामा कडाई गर्ने हो भने भड्किलो चुनावी खर्च रोकिन सक्छ, अन्यथा भड्किलो चुनावी खर्चको भारीले थिच्दा जनप्रतिनिधिले त्यसको भरपाई भ्रष्टाचारबाटै गर्नेमा दुई मत छैन। रेडियो कान्तिपुरका लागि घनश्याम खड्काका साथमा दिवा भट्टराई, बेनी म्याग्दी। स्थानीय तह निर्वाचनका लागि सत्तारूढ दलहरूले भोलिसम्ममा महानगरपालिका र उपमहानगरपालिकामा सीट बाँडफाँडको टुङ्गो लगाउने भएका छन्। आज बसेको गठबन्धनको बैठकमा गठबन्धनका शीर्ष नेताहरूबीच महानगर र उपमहानगरमा सीटको भागभण्डा टुङ्गो लगाउने सहमति भएको नेताहरूले बताएका छन्। माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले भोलिसम्ममा महानगर र उपमहानगरको उम्मेद्वारी बारे टुङ्गो लाग्ने बताउनुभयो। गठबन्धन आबद्ध दलले देशैभरि चुनावी तालमेलको अवस्था बारेको प्रतिवेदनमाथि छलफल र समीक्षा समेत गर्ने तयारी गरेका छन्। चुनावी तालमेल गर्ने समझदारीपछि केन्द्र, प्रदेश, जिल्ला र स्थानीय तहसम्म बनेका गठबन्धनका संयन्त्रले स्थानीय तहको अवस्था र तालमेलको सम्भावना बारे छलफल गरिरहेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। स्थानीय तहको निर्वाचन नजिक आइरहेका बेला पनि सीमावर्ती जिल्लाबाट वैदेशिक रोजगारीका लागि भारत जानेहरूको लहरको देखिएको छ। रूपन्देहीको बेलिया नाका भएर भारत जान लागेका सर्वसाधारणलाई चुनावप्रति खासै चासो देखिँदैन। जीविकोपार्जनका लागि भारत जान सीमावर्ती बजारमा पुगेका उनीहरूले रोजगारी छाडेर चुनावका लागि गाउँमा बस्ने रहर नभएको बताएका छन्। एक रिपोर्ट। हातमा झोला साथमा दुई छोरा पनि भैरहवाको बेलहिया नाका हुँदै भारतको दिल्ली जान लागेकी एक महिला निकै हतारमा थिइन्। परिवारसँगै दिल्लीमै बस्दै आएकी उनले आफ्नो नाम र ठेगाना त भन्न मानेनन्, तर आफ्नै थात थलोमा बस्ने रहर विभिन्न बाध्यताले खुम्च्याएको भन्दै गुनासो गरिन्। गाउँघरमा स्थानीय चुनावको चर्चा चलेको बारे उनी अभ्यस्त छिन्, तर त्यसप्रति आफ्नो कुनै चासो नभएको उनले सुनाइन्। हामीलाई दुःख गरी खाना चुनाव सुनाउको उ भएन, हामीलाई दुःखैसँग मतलब भयो हैन। अब यस्तै छ हैन। अब हामी काम गर्ने गाडी मान्छेले यो चुनाव के कसो के हुँदैन, जो आए सरकार उसले नै गर्ने राजनीति हामीलाई आउँदैन। राजनीति गर्न दुःख गर्ने खाने आफ्नो ठाउँको त विकास भएको राम्रो लाग्छ नि, तर त्यस्तो कहिले देख्न पाइन्छ र? अब देख्न पाइन्न त्यो। हामी मुगला नै छिर्ने हो। हामीले त्यो आफ्नो देश राम्रो भएको देख्न पाएदेखिबाट किन यसरी जानु पर्थ्यो र? भारतको भोपालमा भारतीय सेनामा कार्यरत बुटवलका प्रकाश थापा छुट्टीमा नेपाल फर्किएका छन्। घरायसी कामकाजका लागि नेपाल आएको भए पनि चुनावसम्म भने कुर्न नसक्ने उनी बताउँछन्। नेपालमा चुनाव भए पनि रोजगारी भारतमा भएको र काम नगरी जीविकोपार्जन गर्न कठिन हुने भएकोले पनि चुनावले खासै छुन नसकेको उनी बताउँछन्। चुनाव त अब त्यसको लागि त हामी कुर्न सक्दैन। जस्तो हाम्रो डेट हुन्छ त्यसमा त हामी जानै पर्छ। अब त्यसको ड्युरेसन भयो भने अब सपोर्ट त गर्नु पर्ला आफ्नो समय मिल्यो भने चाहिँ बस्नु। हजुर हजुर। चुनावले भनेर आउनु भयो होइन, त्यस्तो केही होइन। चुनावमा अगर त्यस्तो उमा आयो अब त्यस्तै छुट्टीमै पर्यो भने त अब अलिअलि सपोर्ट त भइहाल्छ आफ्नो पार्टीमा, जसलाई सपोर्ट गरिन्छ भोट हाल्न त हुन्छ। अब त्यस्तै परेछ, समय दिएन नि त साथ फाइनल हो त्यो त म हिँडिहाल्छु। एक दिन पहिले हिँड्दैछु। चुनावको एक दिन पहिला हजुर 29मा जान्छ। तपाईँलाई अब एक दिन मतलब बसेर अब यहाँको लोकल लेभलको मान्छेले बस्छ भन्यो भने पनि बस्नु होइन? बस्दिनँ। मेरो छुट्टी त्यस्तै एकदमै हुन्छ क्या, छुट्टीको महत्त्व हुन्छ नि त। कोरोना संक्रमण केही मत्थर भएपछि खुला गरिएको बेलहिया नाका हुँदै हाल दैनिक औसतमा 800 हाराहारीमा नेपालीहरू रोजगारीका लागि भारत जाने गर्छन्। झण्डै 700 को हाराहारीमा नेपाल फर्कने गरेका छन्। विशेष गरी भैरहवा, बुटवल, पाल्पा, गुल्मी, अर्घाखाँची लगायतका जिल्लाबाट भारतमा रोजगारीमा जानेको संख्या उल्लेख्य छ। आफ्नो ठाउँमा उम्मेद्वार को उठ्छ, चुनावमा को उठेका छन्, उनीहरूका एजेन्डा के हुन् भन्ने बारे पनि अधिकांश युवाहरू अज्ञात नै छन्। खेतीपाती र घरायसी कामकाजका लागि नेपाल आउनेहरूले पनि चुनावलाई खासै महत्त्व दिएको देखिँदैन। बेलहिया नाकामै भेटिएका कर्मा तामाङ यसअघि आफूले दिएको भोट खेर गएको ठान्छन्। त्यसैले यसपालिको चुनावमा वास्तै नगरी भारततिर लागेको बताउँछन्। खै वास्तै गर्दैन पोलिटिक्समा त। अब के भन्ने, दुनियाँलाई थाहा छ नेपालको पोलिटिक्स कस्तो छ, के भन्नुपर्ने। यसपालि चाहिँ हाल्दिनँ, पहिला हालेको थियो, चित्त बुझेन भनौँला नि। पहिला जसलाई हालेको थियो के भयो, अहिले चित्त चाहिँ बुझेन। तर
यसै बीचमा पनि चुनावकै लागि विदेशबाट नेपाल फर्कने पनि देखिए। गुल्मीका टीकाराम सापकोटा भने यसपालि स्थानीय तहमा युवा नेतृत्व नै ल्याउनु पर्छ भनेर विदेशबाट नेपाल फर्किएका छन्। युवा नेतृत्व आए मात्रै रोजगारी लगायतका कारण विदेशिनु पर्ने बाध्यता हट्छ भन्ने विश्वास उनले पालेका छन्। त्यसैले पनि चुनावकै लागि उनी गाउँ फर्किएको बताउँछन्। अब युवा नेतालाई जिताउनु पर्छ भन्ने छ। चुनावको महिना चुनावमा भोट हाल्नै भनेर अहिले विदेशदेखि पनि आएको होइन। त्यहाँनिर त मेरो कोही पनि छैन। अब युवा नेतालाई जिताउँ भन्ने साथमा भरोसामा हाम्रो इच्छा त हाम्रो यो पार्टीगत भन्दा पनि हाम्रो विकास होस् भनेर यो पार्टीलाई हेरेर भन्दा पनि हाम्रो विकास र समुदायलाई केही गरोस्, जनप्रतिनिधि यसो पढेको लेखेको राम्रो होस् भनेर, देशमा रोजगारीको अवस्था सिर्जना होस् भनेर। राजनीतिक दलहरूले गाउँ शहरमा चुनावी माहौललाई तीव्र बनाइरहँदा विदेशी अधिकांशलाई भने रोक्न सकेका छैनन्। वर्षेनी चुनावी एजेन्डामा युवा स्वरोजगारका मुद्दा उठाइए पनि कार्यान्वयनमा चुक्दा युवाहरूमा राजनीतिक वितृष्णा बढिरहेको देखिन्छ। अर्कोतर्फ केही युवाहरूमा भने युवा नेतृत्व आइहाले आफ्ना समस्या सम्बोधन होलान् कि भन्ने आशा पनि छ। यही आशा र निराशामा जनताको कसीमा राजनीतिक दलका नेता कति सफल हुन्छन् यो भने आसन्न चुनावको परिणामले नै बताउला। भैरहवाको बेलहिया नाकाबाट सहकर्मी केशु लामिछानेको साथमा इन्द्रलक्ष्मी घिमिरे। अभिनेता पोल शाह विरुद्ध जबरजस्ती करणीको मुद्दामा बालिकाले अदालतमा बयान फेरेकी छन्। जिल्ला अदालत तनहुँमा आज बगपत्र दिने क्रममा उनले जाहेरीमा उल्लेखित विवरणहरू सत्य नभएको बताएकी जिल्ला अदालत तनहुँका श्रेष्ठदार मीन बहादुर कुँवरले बताउनुभयो। बालिका र उनका पिता दुवैको उपस्थितिमा बन्द इजलासमा बयान लिएको श्रेष्ठदार कुँवरको भनाइ छ। आफूले अरूको उक्साहटमा परेर जाहेरी दिन पुगेको ती बालिकाको दाबी छ। नाबालिगलाई जबरजस्ती करणी गरेको भन्दै गत फागुन 11 गते उनका पिताले प्रहरी कार्यालय तनहुँमा शाह विरुद्ध जबरजस्ती करणीको मुद्दा दर्ता गराएका थिए। मुद्दा दर्ता भएको 5 दिनपछि प्रहरीको सम्पर्कमा आएका शाहलाई अनुसन्धानको लागि 3 पटक जिल्ला अदालतबाट म्याद थप भएको थियो। गत चैत्र 10 गते जिल्ला न्यायाधीश हरिशचन्द्र ढुङ्गानाको एकल इजलासले शाहलाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो। शाह विरुद्ध बालिकाले नवलपरासीमा पनि जबरजस्ती करणीको मुद्दा दर्ता गराएकी थिइन्। सो मुद्दामा पनि नवलपरासी अदालतले शाहलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको थियो। तनहुँमा एमाले र नेपाली कांग्रेसका नेता एवं पूर्व गृहमन्त्री गोविन्दराज जोशी समूहबीच चुनावी तालमेल हुने भएको छ। सहमति अनुसार एमाले तनहुँ र जोशी समूहका 4-4 जना रहने गरी 8 सदस्यीय चुनाव परिचालन समिति समेत गठन गरिने भएको छ। नेता जोशीका छोरा दीपकराज जोशीले व्यास नगरपालिकाको प्रमुखमा यसअघि नै उम्मेदवारी घोषणा गरिसक्नु भएको हाम्रा सहकर्मीले जनाएका छन्। कांग्रेस तनहुँले चुनावमा सँगै जान चासो नदिएपछि एमालेसँग मिलेर जिल्लाका 10वटै पालिकामा चुनावी प्रतिस्पर्धा गर्ने निर्णय गरिएको पूर्व मन्त्री जोशीले बताउनुभयो। तनहुँमा लामो समयदेखि नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेल र नेता जोशीको राजनीतिक द्वन्द्व रहिआएको छ। गत प्रतिनिधि सभा निर्वाचनमा कांग्रेस नेता पौडेल विरुद्ध बागी उम्मेदवारी दिएपछि कांग्रेसले जोशीलाई पार्टी सदस्य समेत नरहने गरी कारबाही गरेको थियो। स्याङ्जाको वालिङ नगरपालिका 12 डाँडाखर्क स्थित भित्री सडक खण्डमा भएको जीप दुर्घटनामा 5 जनाको मृत्यु भएको छ। दुर्घटनामा 7 महिनाका गौरव सारो, उनकी आमा 25 वर्षीय शर्मिला तथा 65 वर्षीय वीरबहादुर दाला, 45 वर्षीय हिरा दाला र 61 वर्षीय कुलकुमारी कनौजेको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार जीपमा 11 सवार मध्ये अन्य 6 घाइते भएका छन्। मृतक र घाइते सबैजना डाँडाखर्क गाउँका रहेका छन्। घाइते मध्ये 4 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। आज बिहान 10 बजेतिर वालिङ बजारतर्फ आउँदै गरेको G1J7399 नम्बरको जीप सडकबाट अन्दाजी 200 मिटर तल खसेको थियो। पूर्वी नवलपरासी स्थित गैंडाकोटको जनक कलेजका एक शिक्षक पक्राउ परेका छन्। आफूलाई अश्लील भिडियो देखाएको भन्दै एक छात्राले इलाका प्रहरी कार्यालय गैंडाकोटमा लिखित जारी दिएपछि ती शिक्षकलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। शिक्षकलाई कारबाही नगरी संरक्षण गरेको भन्दै विद्यार्थीहरू विरोधमा उत्रिएका हुन्। घटना भएको 4 दिन बितिसक्दा पनि कारबाही नगरिएको उनीहरूले आरोप लगाएका छन्। प्रदर्शनका क्रममा 3 प्रहरी र 5 विद्यार्थी घाइते भएको प्रहरीले जनाएको छ।
पछिल्लो पटक मुलुकभर 12 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार मुलुकभर 3489 जनाको नमूना परीक्षणबाट 12 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। थप 36 जना संक्रमण मुक्त भएका छन्। हाल मुलुकभर कोरोनाको सक्रिय संक्रमितको संख्या 375 रहेको मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा अब सर्लाही डायरीको पालो। सर्लाही डायरीबाट ओम प्रकाश ठाकुरको नमस्कार। सुक्खा बढ्दै जाँदा सर्लाहीको चुरे भएका बस्तीहरू खानेपानी अभावमा काकाकुल बनेका छन्। चुरे बस्तीका अधिकांश कुवा र इनार सुकेका छन्। हिउँदको महिना जिल्लाको उत्तरी क्षेत्रका बस्तीहरूमा वर्षेनी खानेपानीको समस्या हुने गरेको छ। बढ्दो वन विनाश र खोलाको अवैध उत्खननले पछिल्ला वर्षहरूमा खानेपानीको मुहानहरू सुक्न थालेको जानकारहरू बताउँछन्। डिभिजन वन कार्यालय लालबन्दीले सब डिभिजन कार्यालय जानकी नगरका प्रमुखदेखि सबै कर्मचारी तथा सब डिभिजन कार्यालय मूर्तियाका सशस्त्र वन रक्षकमाथि छानबिन शुरू गरेको छ। छानबिनको क्रममा सब डिभिजन वन कार्यालय जानकी नगरका प्रमुख सहायक वन अधिकृत सुभाष चन्द्र शाह सहित त्यहाँ कार्यरत 6 जना र सब डिभिजन वन कार्यालय मूर्तियाका सशस्त्र वन रक्षकलाई डिभिजन वन कार्यालयमा तानेर छानबिन शुरू भएको हो। जानकी नगर साझेदारी वन क्षेत्रमा व्यापक सालको रुख फडानी भएको भेटिएपछि डिभिजन वन कार्यालयले सो वन क्षेत्र हेर्ने कार्यालयका कर्मचारीहरूमाथि छानबिन शुरू गरेको जनाएको छ। चिनी उद्योगले भुक्तानी नदिएको भन्दै सर्लाहीका दक्षिणी क्षेत्रका किसानले उद्योगबाट निकासी हुने चिनीमा रोक लगाएको छ। गोडेटा स्थित महालक्ष्मी चिनी उद्योगमा उखु बिक्री गरेका किसानले भुक्तानी नदिएको भन्दै चिनी बिक्रीमा रोक लगाएको हो। भुक्तानी नदिँदासम्म उद्योगबाट कुनै पनि उत्पादन बाहिर जान नदिने पीडित उखु किसानको अडान छ। किसानहरूका अनुसार उद्योगसँग करिब 18 करोड रुपैयाँ भुक्तानी लिन बाँकी छ। सर्लाहीको कविलासी नगरपालिका स्थित विद्यालयहरूमा कार्यरत बाल विकास र विद्यालय कर्मचारीले स्थानीय तहबाट पाउने तलब सुविधा पाउन नसकिरहेका बेला आन्तरिक स्रोतबाट तलब खुवाउने गरी विद्यालयहरूमा कम्प्युटर अपरेटर नियुक्त गरिएको छ। कविलासी नगरपालिकाले बाल विकास र विद्यालय कर्मचारीलाई आमदानीको स्रोत नरहेको भन्दै सरकारले तोकेको 7,000 रुपैयाँ दिएको छैन। पालिकाले 70 कर्मचारीको बढेको तलब नदिएकै बेला झण्डै 1 महिना अघि 18 विद्यालयमा कम्प्युटर अपरेटरलाई नियुक्ति बाँडेको छ। हस्त सर्लाही डायरी आजलाई यति नै। ओम प्रकाश ठाकुर बिदा हुन्छु। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। सर्वोच्च अदालतले निलम्बनमा परेका राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको रिट निवेदन दर्ता गरेको छ। गभर्नर अधिकारीमाथि छानबिन गर्न सरकारले सर्वोच्च अदालतका पूर्व न्यायाधीश पुरुषोत्तम भण्डारीको अध्यक्षतामा 3 सदस्यीय समिति गठन गरेको थियो। त्यसविरुद्ध गभर्नर अधिकारीले सर्वोच्च अदालतमा दिएको निवेदन दर्ता भएको प्रवक्ता विमल पौडेलले बताउनुभयो। सो निवेदन उप सम्भवतः मंगलबार सुनवाई हुने प्रवक्ता पौडेलले बताउनुभयो। अधिकारीले आफूलाई पदमुक्त गर्ने उद्देश्यले जाँचबुझ समिति गठन गरिएको तथा जाँचबुझ समितिका अध्यक्ष अर्थमन्त्री जनार्दन शर्माका आफन्त भएको साथै सदस्यहरूको योग्यता पनि नपुग्ने दावी रिटमा गर्नुभएको छ। यसैबीच नेपाल राष्ट्र बैंकका गभर्नर अधिकारी माथिको कारबाही फिर्ताको माग गर्दै नेपाल राष्ट्र बैंकका कर्मचारी विरोधमा उत्रिएका छन्। कर्मचारीले आज केन्द्रीय कार्यालय परिसरमा आफ्ना माग सहितको ब्यानर झुण्डाएका छन्। अधिकारी माथिको कारबाही फिर्ता गर्नुपर्ने, केन्द्रीय बैंकको स्वायत्तता माथिको हस्तक्षेप बन्द गर्नुपर्ने तथा संकटमा पर्दै गएको अर्थतन्त्रमा सुधारका लागि तत्काल विशेष नीति ल्याउनुपर्ने सहितका माग कर्मचारीहरूले अघि सारेका छन्। संघका अध्यक्ष रुद्रप्रसाद तिमिलसिन्हाले केन्द्रीय बैंकको स्वायत्तताको रक्षाका लागि विरोधमा उत्रिएको बताउनुभयो। सुनचाँदी व्यवसायले सुनचाँदीको आपूर्तिमा वैकल्पिक व्यवस्था मिलाउन सरकारलाई आग्रह गरेका छन्। सुनचाँदीको आपूर्ति व्यवस्था ठप्प भएपछि नेपाल सुनचाँदी व्यवसायी महासंघले आपूर्तिको वैकल्पिक व्यवस्था मिलाउन सरकारलाई आग्रह गर्ने निर्णय गरेको हो। अत्यावश्यक बाहेक अन्य वस्तुको एलसी नखोल्ने बैंकहरूको गत साताको निर्णयपछि बजारमा सुनचाँदीको आपूर्ति ठप्प भएको व्यवसायीहरूले बताएका छन्। आपूर्ति ठप्प हुँदा आबद्ध हजारौं व्यवसायी तथा कालीगढको रोजीरोटी नै संकटमा पर्ने उनीहरूले बताएका छन्। नेपाल सुनचाँदी व्यवसायी महासंघका अध्यक्ष माणिक रत्न साक्यले विदेशी मुद्राको सञ्चित घटेको अहिलेको अवस्थामा बैंकबाट ल्याइने सुनको आपूर्ति कायम राख्न वैकल्पिक व्यवस्था गर्नुपर्ने बताउनु भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग पाकिस्तान र अफगानिस्तान बीच सीमा विवादलाई लिएर द्वन्द बढेको छ। पाकिस्तानले हिजो अफगानिस्तानको सीमा क्षेत्रमा रकेट आक्रमण गरेको थियो, जसमा 5 बालबालिका र 1 महिलाको मृत्यु भएको थियो। रकेट आक्रमणमा परि अफगानिस्तानका नागरिक मारिएपछि तालिबान अधिकारीहरूले पाकिस्तानलाई चेतावनी दिएका छन्। तालिबानका सरकारी प्रवक्ता जबीहुल्लाह मुजाहिदले अडियो सन्देश मार्फत आक्रमणको कड़ा निन्दा गर्नुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। आक्रमणले अफगानिस्तान र पाकिस्तान बीचको दुश्मनीको लागि मार्ग प्रशस्त गरिरहेको तालिबान अधिकारीहरूको भनाइ छ। यता अफगानिस्तानको चेतावनीबारे पाकिस्तानले पनि प्रतिक्रिया जनाएको छ। आज एक विज्ञप्ति जारी गर्दै पाकिस्तानले दुई देशबीचको सीमा क्षेत्रलाई सुरक्षित गर्न अफगानिस्तानलाई बारम्बार आग्रह गरे पनि बेवास्ता भएको जनाएको छ। आफ्नो मुलुक विरुद्ध विभिन्न षड्यन्त्र भइरहेको पाकिस्तानको आरोप छ। यसैबीच पाकिस्तानले अफगानिस्तानको पूर्वी भागमा केही महिना यता हवाई आक्रमण गरिरहेको छ। अफगानिस्तानको खोस्त र कुनार प्रान्तमा भएको आक्रमणमा परि कम्तीमा 47 जनाको मृत्यु भएको अधिकारीहरूले बताएका छन्, जसमा धेरैजसो महिला र बालबालिका मारिएको बताइएको छ। कान्तिपुर डायरीमा अब खेल प्रसंग। गण्डकी प्रदेशमा आगामी जेठ 22 देखि 28 गतेसम्म आयोजना हुने 9औं राष्ट्रिय खेलकुदको मिति नसर्ने राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङले बताउनु भएको छ। 9औं राष्ट्रिय खेलकुद समन्वय समितिको पहिलो बैठकको अध्यक्षता गरेका सदस्य सचिव घिसिङले राष्ट्रिय खेलकुदका बारेमा कुनै संशय नराख्न आग्रह समेत गर्नु भएको छ। सदस्य सचिव घिसिङले 9औं राष्ट्रिय खेलकुदका लागि बजेट निर्माण कमिटी र निर्देशिका तयार गर्ने कमिटी पनि गठन भइसकेको जानकारी दिँदै राष्ट्रिय खेलकुद समयमै गर्ने वातावरण मिलाउन सबै सहयोग आवश्यक पर्ने उल्लेख गर्नु भएको थियो। यसैबीच राष्ट्रिय खेलकुद परिषदको बोर्ड बैठक आगामी शुक्रबार बस्ने भएको छ। युवा तथा खेलकुद मन्त्री एवं बोर्ड अध्यक्ष महेश्वर गहतराजले राखेपको बोर्ड बैठक वैशाख 9 गतेका लागि बोलाउनु भएको हो। राखेपको बोर्ड बैठक 2 वर्षपछि बस्न लागेको हो। मन्त्री गहतराजले कार्यभार सम्हाले लगतै राखेपको बोर्ड बैठक बसाउने तयारी गरे पनि सदस्य सचिव र बोर्ड सदस्यको मुद्दा अदालत प्रवेश गरेपछि बैठक प्रभावित बनेको थियो। धनगढीमा सुरु महिला गोल्ड कप फुटबल प्रतियोगितामा विभागीय टिम नेपाल पुलिस क्लबले विजयी सुरुवात गरेको छ। धनगढी रंगशालामा भएको खेलमा रौतहटको चन्द्रपुर नगरपालिकालाई 1-0 गोल अन्तरले पराजित गर्दै नेपाल पुलिस क्लबले विजयी सुरुवात गरेको हो। पुलिसका लागि रेखा पौडेलले गोल गरेकी थिइन्। वैशाख 10 गतेसम्म सञ्चालन हुने गोल्ड कपमा 3 विभागीय सहित 8 टिमको सहभागिता रहेको छ। गोल्ड कपको विजयी टिमले ट्रफी सहित नगद 5 लाख र उपविजेताले ट्रफी सहित 2,50,000 रुपियाँ पुरस्कार प्राप्त गर्नेछ। एफए कप फुटबलको दोस्रो सेमिफाइनलमा अहिले चेल्सी र क्रिस्टल प्यालेस बीच प्रतिस्पर्धा भइरहेको छ। ताजा स्थितिमा पहिलो हाफ जारी रहँदा दुवै टोलीबाट गोल हुन सकेको छैन। आजको विजेताले फाइनलमा लिभरपुलसँग प्रतिस्पर्धा गर्नेछ। लिभरपुल गए राति म्यान्चेस्टर सिटीलाई पराजित गर्दै फाइनलमा पुगेको हो। उसले सिटीलाई 3-2 गोल अन्तरले पराजित गरेको थियो। अवस्था कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही नै सकिन्छ। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिनका साथ आउने नै छौँ। तबसम्मका लागि सहकर्मी सुनिता र म अनिल आज्ञा माग्छौँ। नमस्ते, शुभरात्रि।